नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सांसद विकास कोष जुटाएर सांसदलाई व्यक्तिगत पैसा बाँडे जस्तो विश्लेषण नगर्न अर्थमन्त्री महतको आग्रह। सरकारले राजस्वको लक्ष्य पुरा गर्ने दावी। रेशम चौधरीलाई आम माफी दिएको विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता निवेदन। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज पनि फैसला हुन सकेन। र शेयर बजारमा उल्लेख्य गिरावट, परिसूचक 53.1 अङ्कले घटेर 1888 बिन्दुमा झर्यो। 2,34,17,00,000 रुपियाँको कारोबार। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष ब्युताएर सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिए जस्तो विश्लेषण गर्न नमिल्ने बताउनु भएको छ। आर्थिक वर्ष 2081 बजेटका सम्बन्धमा अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा उहाँले सरकारले अहिले जसरी व्यक्तिगत रूपमा सांसदहरूलाई पैसा बाँड्ने जस्तो प्रचार भइरहेको जस्तो नभएको बताउनुभयो। उहाँले सांसद विकास कोषको 5 करोड बजेट सांसदहरूले नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले सरकारले जनताको चाहना र आवश्यकता अनुसारका 1 करोड त्यस्तै अर्थमन्त्री महतले सरकारी राजस्वको लक्ष्य पुरा गर्ने बताउनुभयो। टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरीलाई राष्ट्रपतिबाट आम माफी दिएको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। रिट निवेदन दर्ता भई बुधबारका लागि पेशी तोकिएको छ। टिकापुर घटनामा मारिएका सुरक्षाकर्मी केशव बोहराकी पत्नी शारदा बोहराले चौधरीको आम माफी सम्बन्धी निर्णय असंवैधानिक रहेको भन्दै रिट निवेदन दर्ता गराएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीलाई आम माफी दिएका थिए। राष्ट्रपतिको सो निर्णयसँगै चौधरी सुम्बा रिहा भइसकेका छन्। चौधरीलाई तिनै तहका अदालतले टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैद कारावासको सजाय तोकेको थियो। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज पनि फैसला गर्न सकेन। न्यायाधीश शङ्कर बहादुर राईको इजलासमा परेको उनी विरुद्धको बलात्कार मुद्दामा अन्तिम सुनवाईका क्रममा पीडित पक्षका कानुन व्यवसायीले अन्तरिम क्षतिपूर्तिको निवेदन सम्बोधन नभएको बताएपछि मुद्दा लम्बिएको हो। न्यायाधीश राईले पीडितबाट अन्तरिम क्षतिपूर्तिको माग गरिएको निवेदन मिसिलमै राख्न आदेश दिनुभएको छ। अब सन्दीप विरुद्धको मुद्दाको अन्तिम सुनवाईका लागि अर्को दिन पेशी तोकिने भएको छ। मुद्दाको अन्तिम किनारा नलागेकाले विश्वकप छनौट अघि दक्षिण अफ्रिकामा हुने अभ्यास खेलमा सन्दीप सहभागी हुन नपाउने भएका छन्। फैसलाको चरणमा रहेको भनिएको मुद्दा विभिन्न कारणले लम्बिँदै गएपछि उनका समर्थकहरू भने आक्रोशित बनिरहेका छन्। काठमाडौँको माइती घर मन्जुलामा भेला भएका युवाहरूले सन्दीपलाई चाँडो न्याय दिन माग समेत गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी आर्थिक वर्ष 2081 बजेट सार्वजनिक भएको भोलिपल्ट नै सेयर बजारमा ठुलो गिरावट आएको छ। सेयर बजार परिसूचक निप्से 53.1 अङ्कले घट्दै 1888.61 अङ्कको बिन्दुमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज 7,74,000 किता सेयर किनबेच हुँदा 2,34,17,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। निप्से परिसूचक घटे पनि आज आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% धेरैले बढेको छ भने यो कम्पनीमा सकारात्मक सर्किट समेत लागेको छ। यस्तै स्विट गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सनको सेयर मूल्य 9.26% घट्न पुगेको छ। आज शिवम सिमेन्ट लिमिटेडको सबैभन्दा धेरै 21,24,00,000 रुपियाँभन्दा धेरैको टर्नओभर भएको छ। गुणस्तर तथा नापतोल कार्यालय वीरगन्जका पूर्व वरिष्ठ निरीक्षक शशिभूषण कुमार यादव विरुद्ध झन्डै 4.5 करोड रुपियाँ बराबरको भ्रष्टाचारको मुद्दा दायर भएको छ। यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो।
आफ्नो नोकरी अवधिभर विभिन्न कार्यालयमा रहँदा आफ्नो परिवारको नाममा जग्गा जमिन खरिद गरी गैरकानूनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको उनीमाथि उजुरी परेको थियो। उक्त उजुरीमाथि अख्तियारले अनुसन्धान थालेको थियो। उनी 2046 जेठ 8 देखि 2079 असार मसान्तसम्म सेवा अवधिमा थिए। उनको आय व्ययको विश्लेषण गर्दा 4,47,34,212 रुपियाँ भ्रष्टाचार गरी आर्जन गरेको पाइएको प्रवक्ता दाहालले बताउनुभयो। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।